नमस्ते नेसप अनलाइन शपिङ प्लेटफर्ममा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नेसपले भर्खरै लन्च गरेको नेसप एफिलिएटबाट कसरी आम्दानी गर्न सकिन्छ भन्ने तरिका सिकाउन गइरहेको छु। सुरुमा हामी नेसपको बारेमा थोरै इन्ट्रोडक्सन गरौँ है। नेसप चाहिँ नेपालभरि फैलिएको विश्वासिलो अनलाइन शपिङ प्लेटफर्म हो। यहाँ सस्तो र सुपथ मूल्यमा निश्चित गुणस्तर, राम्रो उत्पादनका सामानहरू घरमै सजिलो तरिकाले ढुवानी गर्न सकिन्छ। साथै यहाँ पेमेन्ट गर्ने तरिका पनि एकदम सजिलो छ। यहाँ फेसनको सामग्रीदेखि इलेक्ट्रोनिक्सदेखि घरमा चाहिने सम्पूर्ण सामानदेखि कस्मेटिक सामानहरू पनि पाउन सकिन्छ। अब हामी आजको मेन टपिक नेसप एफिलिएटमा। यसको स्लोगन अनुसार सप रिफर अन भन्नाले हामीले यहाँ सप गरेको बापत यदि कसैलाई रिफर गर्यौं भने चाहिँ त्यही अनुसार हामीले आफूले अन पनि गर्न सकिन्छ है त। अब यसमा धेरै फिचरहरू रहेको छ। अब यसमा चाहिँ फिचर कुरा गर्दाखेरि चाहिँ अन सेल्स भनिन्छ। यदि तपाईहरुले आफ्नो कोही मान्छे ल्याएर चाहिँ त्यो मान्छेलाई कुनै प्रोडक्ट बेच्न सक्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ यहाँ कमिसन पाउन सक्नुहुन्छ। जस्तै अर्को छ रिफर एन्ड अन। तपाई आफू मात्र यसको मेम्बर नभएर तपाईले अरु कुनै मेम्बर एड गर्नुभयो भने पनि तपाईहरुले उसको मार्फतबाट अन गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ रियल टाइम ट्र्याकिङ। अब यदि तपाईहरुले कुनैलाई एउटा प्रोडक्ट रिफर गर्नुभयो, यदि उसले त्यो प्रोडक्ट किन्यो कि किनेन भनेर तपाईहरुले आफै पनि त्यसलाई हेर्न सक्नुहुन्छ। त्यसपछि अब जाम हाम्रो मेन टपिक अवेलेबल प्याकेज। हामीसँग चाहिँ तत्काल 3 वटा प्याकेजहरू छ। यो प्याकेजको प्राइस चाहिँ समयअनुसार चेन्ज भइरहेको छ। अहिलेको तत्काल समयमा चाहिँ हामीसँग छ सिल्भर प्याकेज। यसको बारेमा कुरा गरौँ है त। यदि तपाईहरु भर्खर नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि यो प्याकेज एकदम महत्त्वपूर्ण हुन सक्छ। यसमा चाहिँ हाम्रो फी भनेको जम्मा 699 छ। यसमा चाहिँ हाम्रो प्रोडक्ट सेल कमिसन चाहिँ हजुरलाई ठिकठाकै मोडरेट प्रोडक्ट सेल कमिसन पाउन सक्नुहुन्छ। यसको अर्को फिचर छ रिफरल कमिसन। यसबाट चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईहरु मेम्बर भइसकेपछि फेरि अरु नयाँ मेम्बर ल्याउनु भयो भने चाहिँ उसले यो पैसा तिरेर गरे मेम्बरशिप जोइन गरेको बापतको 60% चाहिँ हजुरहरुले अर्निङ गर्न सक्नुहुन्छ। अर्को छ यसबाट अपर्चुनिटी टु अर्न। यसबाट हजुरहरुले चाहिँ 10,000 देखि 30,000 सम्म सजिलै तरिकाले पैसा कमाउन सक्नुहुन्छ। अर्को छ इन्ट्री लेभल प्रमोसनल मटेरियल्स। यसको बारेमा चाहिँ पछि हामी भिडियोमा विस्तृत तरिकाले जानकारी दिन्छौं। अब अर्को प्याकेज छ गोल्ड प्याकेज। हेर्नुस् है, यो चाहिँ तत्कालमा एकदम पपुलर छ। धेरैले यही प्याकेज रुचाएका छन्। यसलाई चाहिँ प्रिमियम मेम्बरशिप पनि भनिन्छ। यसको चाहिँ प्राइस छ 1699। यसमा चाहिँ प्रोडक्ट सेल कमिसन गुड छ, एकदम ठिकठाक छ। यसमा चाहिँ हजुरहरुले रिफरल कमिसन चाहिँ सिल्भर प्याकेज भन्दा अलि बढी दिन पाउन सक्नुहुन्छ। यदि हजुरहरुले कसैलाई रिफर गर्नुभयो भने चाहिँ त्यो रिफर गरेको मध्ये 70% पैसा चाहिँ हजुरहरुले आफूले राख्न सक्नुहुनेछ। अर्को छ अपर्चुनिटी अर्न। यसमा चाहिँ हजुरहरुले 30 देखि 1 लाख सम्म पनि पैसा कमाउन सक्नुहुन्छ। अर्को छ इन्हान्स प्रमोसनल मटेरियल्स। यसको बारेमा हामी पछि कुरा गर्दै छौं। अब हामी जाम अर्को डायमन्ड प्याकेज। यो चाहिँ हामी हजुरहरुलाई रिकमेन्ड गर्दैछौं। यसमा चाहिँ यसको टोटल प्राइस रहेको छ 2999। यसको प्रोडक्ट सेल कमिसन चाहिँ एकदम हाई रहेको छ। हजुरहरुले रिफर गरेको मान्छेले कुनै प्रोडक्ट किन्यो भने चाहिँ यहाँबाट हजुरहरुले राम्रै कमिसन पाउन सक्नुहुन्छ। यसको रिफरल कमिसन छ 80%। यदि हजुरहरुले आफू जस्तै नयाँ मेम्बरशिप जोइन गराउनु भयो भने चाहिँ उ मापतको 80% पैसा चाहिँ हजुरहरुले आफूले पाउन सक्नुहुन्छ। अर्को छ अपर्चुनिटी टु अर्न इन लैक्स। यसमा लाख भन्दा पनि धेरै पैसा कमाउन सकिन्छ। प्रिमियम प्रमोसनल मटेरियल छ। यसमा हामी विस्तृत जानकारी दिनेछौं पछि। अर्को छ प्रायोरिटी एक्सेस टु न्यू फिचर एन्ड क्याम्पेन्स। जुन अब हामी जुन नयाँ फिचर ल्याउँदै गर्छौं भविष्यमा त्यो फिचरहरू हजुरहरुलाई हामी छुट्टै एउटा क्याम्पेन्स लगाएर जानकारी दिनेछौं। सपोज तपाईहरुले यहाँबाट डायमन्ड प्याकेज लिनु भएको छ भने यहाँबाट चाहिँ प्रोडक्ट सेल कमिसन अनुसार हाई हजुरहरुले कमिसन पाउन सक्नुहुन्छ। हाई भन्नाले 15% वा 20% वा 5%। यो चाहिँ प्रोडक्ट अनुसार चेन्ज भइरहेको हुन्छ है त। जस्तै हामी एउटा एक्जाम्पल हेरौँ। यहाँ हामीसँग एउटा प्रोडक्ट छ। यो प्रोडक्टमा चाहिँ प्रोडक्टको टोटल प्राइस चाहिँ 3000 छ। 3000 अनुसार हजुरहरुले यदि 15% कमिसन पाउनु भयो भने चाहिँ 3000 को 15% भनेको 450 हुन्छ। यस सामान मार्फत हजुरहरुले 450 कमिसन पाउनुहुन्छ। साथै यो कमिसन चाहिँ कुनै हजुरले रिफर गरेको मान्छेले एक्स्ट्रा मनी भने तिर्नु पर्दैन। जस्तै यदि यही प्रोडक्ट हजुरहरुले 10 जनालाई रिफर गर्नुभयो भने हजुरहरुले 4500 कमाउन सक्नुभयो। अर्को प्रोडक्ट छ हामीसँग डिजिटल प्रोडक्ट जुन चाहिँ इन्स्टाग्राम फलोअर्स हो। यस्तो डिजिटल प्रोडक्टबाट चाहिँ तपाईहरुले चाहिँ 50% सम्म कमिसन दिन सक्नुहुन्छ। जस्तै यहाँ एउटा इन्स्टाग्राम फलोअर्स भन्ने प्रोडक्टलाई चाहिँ 400 रुपैयाँमा तपाईले रिफर गर्नुभएको साथीले किन्यो भने तपाईले 200 रुपैयाँ कमिसन पाउन सक्नुहुन्छ। प्रोडक्टहरु सेल गर्नै पर्छ भन्ने चाहिँ तपाईहरुलाई कुनै पनि अप्ठ्यारो छैन। अहिले हजुरहरुले यो प्रोडक्टहरु चाहिँ फेसबुक मार्केट प्लेसमा राखेर अथवा विभिन्न डिजिटल प्रयोग गरेर चाहिँ यो सामानहरु हजुरहरुले बेच्न सक्नुहुन्छ। फर एक्जाम्पल तपाई चाहिँ कुनै एउटा राम्रो फेसबुक ग्रुपमा जोइन हुनुहुन्छ जहाँ चाहिँ धेरै लाख भन्दा बढी मेम्बर्स हुनुहुन्छ। यदि तपाईहरुले यो
यो पोस्टलाई चाहिँ यो कुनै एउटा प्रडक्टलाई चाहिँ त्यहाँ गएर एडभर्टाइजमेन्ट गर्नुहुन्छ भने चाहिँ त्यहाँबाट रिफर भएको मान्छेहरूको मार्फत हजुरहरूले राम्रो कमिसन तथा अर्निङ गर्न सक्नुहुन्छ। जस्तै अब हाम्रो अर्को छ डायमन्ड प्याकेज है त। यहाँ चाहिँ रिफरल कमिसन 80% लेखेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि यदि तपाईँ डायमन्ड प्याकेजको मेम्बर हुनुहुन्छ, यदि तपाईँले फेरि अर्को एउटा कुनै मेम्बरसिप ल्याउनु हो जसले चाहिँ हाम्रो निशप एफिलिएट टिम जोइन गर्यो भने चाहिँ त्यो जोइन गरेको पैसाबाट 80% पैसा चाहिँ तपाईँले पाउनुहुन्छ। एक्जाम्पलको लागि यदि 3000 दिएर उसले डायमन्ड प्याकेज जोइन गर्छ भने 3000 को 80% चाहिँ 2400 चाहिँ तपाईँले सजिलै अर्न गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले 10 जना बढीलाई यो मेम्बरसिप बनाउनु भयो भने चाहिँ 24000 तपाईँहरूले यहाँबाट सजिलै तरिकाले कमाउन सक्नुहुन्छ। साथै तपाईँहरू यो प्याकेज लिँदा फेरि कुनै प्रब्लम आयो भने तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सकिएको WhatsAppबाट चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै यो पेजको लिंक हामी भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरिदिनेछौँ। साथै यदि तपाईँहरूले कुनै प्रोडक्ट रिफर गर्न चाहिरहनु भएको छ तर त्यो प्रोडक्ट नेसपमा छैन भने चाहिँ हामीलाई WhatsApp मार्फत कन्ट्याक्ट गर्नुभयो भने हामीले त्यो प्रोडक्ट 24 घण्टाभित्र त्यहाँ उपलब्ध गराउन सक्छौँ। यो लिंक हाम्रो भिडियोको डिस्क्रिप्सनमा छ अथवा तपाईलाई कुनै साथीले पठाएको छ भने त्यो लिंकमा क्लिक गरिसक्नु भएपछि चाहिँ हजुरहरूले यस्तो होम पेज देख्न सक्नुहुन्छ। यो होम पेजमा चाहिँ हजुरहरूले तल स्क्रोल गरिसकेपछि चाहिँ यहाँ धेरै प्याकेजहरू देखाएको हुन्छ। हजुरहरूलाई चाहिने आफूलाई जुन मन पर्छ कुन राम्रो लाग्छ त्यो प्याकेज चुज गर्नुहोस् र बाइ नाउमा क्लिक गर्नुहोस्। अहिलेको लागि म गोल्ड प्याकेज चुज गरेको छु। तपाईहरूले गोल्ड प्याकेजको भित्र बाइ नाउमा क्लिक गरिसक्नु भएपछि चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईहरूले बिलिङ डिटेल्समा आफ्नो फर्म भर्नुपर्ने हुन्छ। फर्स्ट नेममा र लास्ट नेममा आफ्नो नाम हाल्नुहोस्। त्यसपछि कन्ट्री वा रिजियनमा आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोस्, पक्कै पनि नेपाल नै होला। त्यसपछि स्ट्रिट एड्रेसमा तपाईहरूको आफ्नो स्ट्रिटको ठाउँ हाल्नुहोस्। त्यसपछि सिटीमा कुन जिल्ला कुन सिटी हो त्यो नाम हाल्नुहोस्। त्यसपछि स्टेटमा कुन प्रदेश हो त्यो प्रदेशलाई यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। आफ्नो प्रदेश सिलेक्ट गर्नुहोस्। त्यसपछि फोन नम्बर र इमेल हाल्नुहोस्। त्यसपछि तपाईहरूले आफ्नो बिलिङ डिटेल्स भरिसक्नु भएपछि चाहिँ यहाँ एउटा योर अर्डर भनेर एउटा पेमेन्ट आउँछ। हाम्रो एक्जाम्पलमा हामीले गोल्डन प्याकेज लिएको छौँ त्यसैले हामीलाई यहाँ 1700 देखाएको छ। यसको लागि चाहिँ हामीले स्क्यान एन्ड पे अनलाइनबाट पनि पेमेन्ट गर्न सकिन्छ। यो चाहिँ हाम्रो अटोमेटिक सेलेक्ट छ। अब हामी प्रोसेड टु चेकआउट क्लिक गरौँ। त्यसपछि चाहिँ तपाईहरूले नयाँ स्क्रिन देख्न सक्नुहुन्छ। यहाँ हजुरहरूको अर्डर नम्बर, डेट, इमेल तथा टोटल एमाउन्ट र पेमेन्ट मेथड देखाएको हुन्छ। साथै तल हजुरहरूकोमा एउटा क्यूआर आएको हुन्छ। यो क्यूआरमा चाहिँ हजुरहरूले ई-सेवा, खल्ती अथवा कुनै पनि ब्याङ्कबाट पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गर्दै फेरि चाहिँ हजुरहरूले त्यहाँ रिमार्क्समा चाहिँ अर्डर नम्बर लेखेर यहाँ हजुरहरूलाई प्रोभाइड गरेको अर्डर नम्बर त्यो रिमार्क्समा लेखिदिनु होला। पेमेन्ट गरिसकेपछि हजुरहरू केही बेर वेट गर्नुपर्छ। हजुरहरूले भर्नुभएको फर्म नेसप टिमले भेरिफाई गरेर हजुरहरूलाई इमेलमा कन्ट्याक्ट गर्छ। पेमेन्ट गर्दा फेरि हजुरहरूलाई केही प्रब्लम आयो भने हामीलाई WhatsApp मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरेको आधी घण्टापछि मैले यो इमेल पाएँ अनि यो इमेलमा हजुरहरूले लिङ्क देख्न सक्नुहुन्छ यो नेसप एफिलिएटको। अनि यो लिङ्कमा क्लिक गरेपछि हामी यो ड्यासबोर्डमा आइपुग्छौँ। अथवा तपाईहरू नेसपको अफिसियल वेबसाइटमा गएर माई एकाउन्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरूले यहाँ एफिलिएट ड्यासबोर्ड भन्ने एउटा लिङ्क पाउन सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने सिधै ड्यासबोर्डमा पुग्न सक्नुहुन्छ। यहाँ ड्यासबोर्ड देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ विभिन्न अप्सन रहेको हुन्छ। तपाईहरूले चाहिँ पहिला आफ्नो मेम्बरसिप डिटेल्स चेक गर्नुहोस्। मेम्बरसिप डिटेल्स चाहिँ हजुरहरूको लेफ्ट साइडको सबैभन्दा तल हुन्छ। यहाँ क्लिक गरिसक्नु भएपछि चाहिँ यहाँ हजुरहरूले आफ्नो प्याकेज देख्न सक्नुहुन्छ। साथै यो प्याकेज हजुरहरूले अपग्रेड गर्न चाहनुहुन्छ भने यहाँ अपग्रेड प्याकेजमा क्लिक गरेर आफ्नो प्याकेज अपग्रेड गर्न सक्नुहुन्छ। तपाईले अर्न गर्नुभएको पैसा विथड्र गर्नको लागि पेमेन्ट सेटिङमा जानुहोस्। त्यसपछि नयाँ इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ आफूलाई सजिलो लाग्ने एउटा पेमेन्ट मेथड चुज गर्नुहोस्। मैले ई-सेवा चुज गरेँ। त्यसपछि एडिट पेमेन्ट नम्बरमा आफ्नो ई-सेवा नम्बर हाल्नुहोस्। त्यसपछि अपडेट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईहरुको पेमेन्ट सिधै ई-सेवामा जान्छ। तपाईहरुले पेमेन्ट मेथड कम्पलसरी सेभ गरेको हुनै पर्छ किनकि तपाईहरुले गर्नुभएको 1 वीकको अर्निङ चाहिँ प्रत्येक फ्राइडे तपाईहरुले सेभ गर्नुभएको पेमेन्ट मेथडमा सजिलै तरिकाले प्राप्त गर्न सक्नुहुन्छ। हामीले मेम्बरशिप प्लानको कुरा गर्दै फेरि एउटा प्रमोसनल मटेरियल्स भन्ने फिचरको बारेमा कुरा गरेको थियौं। हामीले त्यो फिचर प्राप्त गर्नको लागि हजुरहरूले यहाँ क्रिएटिभ भन्ने बटनमा खिचिसक्नु भएपछि चाहिँ यहाँ विभिन्न तरिकाका मटेरियल्सहरू पाउन सक्नुहुन्छ। जस्तै हजुरहरूले भ्यू भन्ने बटनमा खिचिसक्नु भएपछि चाहिँ यहाँबाट यो ब्यानर डाउनलोड गर्न सक्नुहुन्छ अथवा यो कोड कपी गरेर आफ्नो वेबसाइटमा राखेर प्रमोसन गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरुले कसरी आफ्नो फ्रेन्डलाई रिफर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँ एफिलिएट URLs भन्ने बटन देख्न सक्नुहुन्छ।
त्यसमा क्लिक गरिसक्नु भएपछि चाहिँ त्यहाँ तपाईहरुलाई एउटा URL प्रोवाइड गरिन्छ। त्यो URL तपाईहरुले कपी गरेर आफ्नो साथीलाई फरवर्ड गर्न सक्नुहुन्छ। एक्जाम्पलको लागि मैले यो लिंक कपी गरेर मेरो एउटा साथीलाई पठाउँछु। मैले भर्खरै पठाएको लिंक मेरो साथीले ओपन गरेछ। त्यो लिंक कस साथीले ओपन गर्यो कि गरेन भनेर हेर्ने तरिका अब म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले यहाँ भिजिट भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले पठाउनु भएको लिंक त्यो साथीले कुन टाइममा हेर्यो समेत यहाँ देख्न सक्नुहुन्छ। मैले पठाएको लिंकबाट यदि मेरो साथीले जोइन गरेको छ कि छैन भन्ने तरिका मैले यहाँ रिफरबाट चेक गर्न सक्छु। हेर्न सक्नुहुन्छ तपाईहरुले मैले पठाएको लिंक मार्फत मेरो साथीले डायमन्ड प्याकेज जोइन गरिसकेको छ। यस मार्फत मैले 2400 पैसा प्राप्त गरिसकेको छु। यो पैसा अहिले हामीले अर्निङ गरिसकेको छौं। अहिले मेरो सेवामा करेन्टली यो पैसा नआएको कारणले यहाँ स्ट्याटसमा अनपेड देखाइएको छ। एभ्री फ्राइडे हामीले अर्न गरेको पैसा सेवामा आउँछ। त्यसपछि मात्र यहाँ पेड देख्न सकिन्छ। ड्याशबोर्डबाट तपाईहरुले सबै कुरा ट्र्याक गर्न सक्नुहुन्छ। मैले मेरो एउटा साथीलाई एउटा लिंक पठाएर उसलाई रिफर गरेको थिएँ। उसले भिजिट गरेको छ र उसले त्यहाँबाट प्याकेज लिएको हुन्छ। त्यसैले यहाँ रिफरलमा 1 देखाएको छ। त्यसपछि तपाईहरु मैले उसले रिफर गरेको अनुसार मैले 2400 कमिसन पनि पाएको छु जुन अनपेड छ र यो कमिसन मैले मेरो सेवामा फ्राइडे पक्कै पनि पाउने छु। अब चाहिँ मैले भर्खरै गरेको अर्निङ पैसा सेवामा प्राप्त गरिसकेको छु। त्यसैले यहाँ स्ट्याटसमा पेड देखाएको छ। एफिलिएट प्रोग्राम जोइन गरिसक्नु भएपछि तपाईहरु आफ्नो नेसप एकाउन्टमा लगइन गर्नु होला। त्यसपछि तपाईहरुले कुनै रिफर गर्ने प्रोडक्टमा क्लिक गर्नु होला र तल तपाईहरुले शेयर एफिलिएटेड लिंक भनेर एउटा रिफरल लिंक पाउन सक्नुहुन्छ। त्यस लिंकलाई तपाईहरुले कपी गरेर आफ्नो कुनै पनि साथीलाई फरवर्ड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले त्यो लिंक भिजिट भयो कि भएन भनेर पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु नेसपको ड्याशबोर्डमा आउनुहोस् अथवा यहाँ भिजिट भन्ने ट्र्याकमा गएर पनि त्यो लिंक भिजिट भयो कतिचोटी भिजिट गर्यो कुन टाइममा भिजिट गर्यो भनेर चेक गर्न सक्नुहुन्छ। यदि उले त्यो सामान पर्चेस गर्यो भने चाहिँ त्यो प्रोडक्ट यहाँ रिफ्रेशलमा देखाउँछ। तपाईले रिफर गर्नुभएको मार्फत पाउनु भएको पैसा यहाँ अनपेड अर्निङ्समा देखाउँछ। त्यसपछि हरेक फ्राइडे हजुरहरुको त्यो ब्यालेन्स सेवामा जान्छ र त्यो टोटल अर्निङ्समा देखाउँछ। भिडियो हेर्नु भएकोमा धन्यवाद। यदि तपाईहरुलाई केही कन्फ्युजन छ वा केही सोध्न छ भने हाम्रो WhatsAppमा कन्ट्याक्ट गर्नु होला। हाम्रो WhatsApp लिंक तल डिस्क्रिप्सनमा राखिदिएको छौं।